नमस्कार। यहाँलाई हार्दिक नमस्कार छ र स्वागत छ। पारु तामाङ दक्षिण कोरियादेखि पारुलाई कार्यक्रममा हार्दिक स्वागत छ। यतिखेर म आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा छु। नेपालभित्र र नेपाल बाहिरबाट सदाझैँ मलाई हेरिरहनुभएका सुनिरहनुभएका सबै मुक्तक प्रेमी शुभेच्छुकहरूलाई मित्रहरूलाई हार्दिक स्वागत गर्छु। मिना चौलागाई तपाईँलाई पनि नमस्कार। शान्ति सिलवाल बहिनी शान्ति सिलवाल कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 7 जना पाहुनाहरू अतिथिहरूलाई देखेँ मैले। करिब 15 जना साथीहरू स्क्रिनमा देखा परिसकेपछि म आजको मुक्तक लाइभलाई सुरु गर्नेछु। बहिनी मन्दा गुरुङलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार फर्काएँ। स्क्रिनमा 9 जना साथीहरू देखिरहेको छु मैले। आज मसँग सदाझैँ 25 वटा मुक्तकहरू छन्। करिब 9 बजेसम्म म यहाँको समय लिनेछु र आजका लागि तयार पारिएका 25 वटा मुक्तकहरू क्रमशः सुनाउँदै जानेछु। स्क्रिनमा 11 जना साथीहरूलाई देखेँ मैले। स्क्रिनमा 11 जना साथीहरूलाई देखेँ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। 12 जनालाई देखेँ। मनोज कुमारलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ सुनसरीदेखि। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। 14 जना उपस्थित भइसक्नु भएको छ। सदाझैँ लाइभमा उपस्थित भएर मलाई हौसला दिनुहुने सबै मुक्तक प्रेमीहरूलाई हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु, नमस्कार गर्दछु। सुन्दरी घिमिरेलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। दिदी जानुकालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 14 जना देखेँ। शैलेन्द्र साउदलाई पनि कार्यक्रममा स्वागत गरेँ। सायद तपाईँ सुदूरपश्चिमबाट हुनुपर्छ। सेमन्त भट्टराईलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा म छु। घनश्याम पौडेललाई पनि मैले नमस्कार फर्काएँ। मसँग आज छन् 25 वटा मुक्तकहरू। लायन डिके खलेलाई पनि मैले नमस्कार फर्काएँ। 14 जना देखिरहेको छु। क्रमशः म आफ्नो मुक्तकहरू वाचन गर्नेछु र यहाँलाई कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने प्रयास गर्नेछु। स्क्रिनमा 15 जना साथीहरूलाई देखेँ। अब म विलम्ब नगरी आजको मुक्तकहरू वाचन गर्छु। मुक्तकार नवराज घिमिरेलाई पनि मैले हार्दिक स्वागत गरेँ। सानो स्वर आयो भन्नुभयो। म भरिसक्य ठुलो स्वर बनाउने छु। कम्प्युटरको 100मा 100 भोल्युमलाई मैले बढाएको छु। 18 जनालाई स्क्रिनमा देखेँ। अब म क्रमशः मुक्तक वाचन गर्छु। आजको पहिलो मुक्तक राख्छु र भनिहालौँ आज मैले वाचन गर्ने 25 वटै मुक्तकहरू सुकुमार मुक्तकहरू हुन्। हिजो र आज लेखिएका सुकुमार मुक्तकहरू। बच्चु थापा पनौतीदेखि बच्चु थापालाई पनि कार्यक्रममा स्वागत छ। आजको पहिलो मुक्तक। जो भोकै सुत्छन् उनीहरूको कुनै उपवास छैन, जिन्दगी शिशिर भएको छ कुनै मधुमास छैन। जो भोकै सुत्छन् उनीहरूको कुनै उपवास छैन, जिन्दगी शिशिर भएको छ कुनै मधुमास छैन। एउटा सम्बन्ध सुनामी जस्तो आउँछ र जान्छ, एउटा सम्बन्ध सुनामी जस्तो आउँछ र जान्छ। बगरमा छोडिएकाले भन्छन् कुनै पुनर्वास छैन, बगरमा छोडिएकाले भन्छन् कुनै पुनर्वास छैन। यो पहिलो मुक्तक राखे नवराज घिमिरेले। अब चाहिँ ठिकै छ भन्नुभयो। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक अभिवादन छ, स्वागत छ। दोस्रो मुक्तक राख्छु। सन्तोष अधिकारी दोलखादेखि। सन्तोषजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आजको दोस्रो मुक्तक राख्न चाहन्छु। तिमी जरुर खुसीले हराएको हुनुपर्छ,
तिमी जरुर खुसीले हराएको हुनुपर्छ, आफ्नै अतीतसँग डराएको हुनुपर्छ। तिमी जरुर खुसीले हराएको हुनुपर्छ, आफ्नै अतीतसँग डराएको हुनुपर्छ। हार्नै खान त हुने थिएन, हार्नै खान त हुने थिएन, खायो आत्माको लिलाम गराएको हुनुपर्छ, आत्माको लिलाम गराएको हुनुपर्छ। दोस्रो मुक्तक थियो यो आजको। तेस्रो मुक्तक प्रस्तुत गर्छु। स्क्रिनमा 21 जना साथीहरूलाई देखिरहेको छु। तुलसी कोजुलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। गंगा खड्का तपाईलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार फर्काएँ। के खतरा हुँदो हो कसैलाई टुपी हुनेको टुपीबाट, के खतरा हुँदो हो कसैलाई टुपी हुनेको टुपीबाट, थोरै नै सही धरती उज्यालो भएको छ कुपीबाट। के खतरा हुँदो हो कसैलाई टुपी हुनेको टुपीबाट, थोरै नै सही धरती उज्यालो भएको छ कुपीबाट। संघर्षको लिगलिग कोट त संसारभरि हुन्छ शम्भु, संघर्षको लिगलिग कोट त संसारभरि हुन्छ शम्भु। अब उठ्नुपर्छ सबै मान्छेहरू आफ्नै खुपीबाट, अब उठ्नुपर्छ सबै मान्छेहरू आफ्नै खुपीबाट। मुक्तकार विजय कुमार केसीलाई मैले धेरै पछिदेखि नमस्कार फर्काएँ, कार्यक्रम स्वागत गरेँ। दीक्षा कोइराला महाधिवेशनमा आउनुभएको, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नानीमा सुनवार तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। युपी मिश्रालाई पनि मैले स्वागत गरेँ, नमस्कार फर्काएँ। मित्र प्रभाकर सत्याल तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले 3वटा मुक्तक प्रस्तुत गरेँ। अब आजको चौथो मुक्तक राख्न चाहन्छु। जिन्दगीको मुक्तक हो। जिन्दगीले धार बदल्छ दुई भङ्गालो भएर, जिन्दगीले धार बदल्छ दुई भङ्गालो भएर, दुखिरहन्छ अतीत स्मृतिको सङ्गालो भएर। जिन्दगीले धार बदल्छ दुई भङ्गालो भएर, दुखिरहन्छ अतीत स्मृतिको सङ्गालो भएर। ओ तारा म एक्लै खुसी छु, ओ तारा म एक्लै खुसी छु, एक्लै ठिक छु, रुनु छैन पछि अहिले एकछिन अङ्गालो भएर, रुनु छैन पछि अहिले एकछिन अङ्गालो भएर। पुष्पा नेपाल सुवेदीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। कमला महतलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। विकास मल्ल मेरो अफिसको साथी विकासजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। कमलाजीको नमस्कार फर्काएँ मैले। मसँग आज छन् 25वटा सुकुमार मुक्तकहरू, 4वटा सुनाएँ। अब म 5औं मुक्तक राख्छु। पारु घालान धन्यवाद। जितहारको मुक्तक राख्छु क्रम संख्या 5 को। मै जित म भित्र र मै त्यो हार भएको छु, मै जित म भित्र र मै त्यो हार भएको छु, मै झ्यालखाना मै काँडे तार भएको छु। मै जित मै भित्र, मै जित म भित्र र मै त्यो हार भएको छु, मै झ्यालखाना मै काँडे तार भएको छु। सिन्चित गरेँ अरूलाई रित्याएँ आफूलाई, सिन्चित गरेँ अरूलाई रित्याएँ आफूलाई, जीवनको सन्ध्याकालमा टार भएको छु, जीवनको सन्ध्याकालमा टार भएको छु। नानीमाया सुनुवारलाई धन्यवाद भने, गंगा खड्कालाई पनि मैले धन्यवाद भने। अब क्रम संख्या 6 को मुक्तक राख्न चाहन्छु। स्क्रिनमा जो मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैलाई अभिवादन छ, नमस्कार छ, स्वागत छ। सुन्दर देख्न सुन्दर नानी चाहिन्छ। कुमार सञ्जयलाई पनि कार्यक्रममा स्वागत छ। धेरै पछि देखेँ मुक्तक मनोहरमा देख्ने गर्थेँ तपाईँलाई। सुन्दर देख्ने संसार सुन्दर नानी चाहिन्छ, धनीहरू मात्र भएर के दानी चाहिन्छ। सुन्दर देख्ने संसार सुन्दर नानी चाहिन्छ, धनीहरू मात्र भएर के दानी चाहिन्छ। नसोध कसरी टिक्छ प्रेम युगौं युगसम्म, नसोध कसरी टिक्छ प्रेम युगौं युगसम्म। अन्धकार पनि सुन्दर देख्ने नानी चाहिन्छ, अन्धकार पनि सुन्दर देख्ने नानी चाहिन्छ। मैले यो मुक्तक राखेँ। नवराज रेग्मीलाई पनि कार्यक्रममा स्वागत गरेँ। अनि मेरो पुरानो मित्र पूजन जङ्गम धुलीखेलदेखि भर्खरै सेवाबाट निवृत्त हुनुभएछ। तपाईँको निवृत्त जीवन सुखमय होस् त्यसको पनि कामना गरेँ, कार्यक्रममा स्वागत पनि गरेँ। पारु तामाङलाई धन्यवाद भने। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तकलायको 39औं श्रृङ्खलामा। सुभाष अधिकारी सुभद्रा अधिकारीलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार फर्काएँ। लक्ष्मी रायमाझी खड्का विराटनगरदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पद्म भट्टराई झापादेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 6वटा मुक्तक सुनाएँ। अब क्रम संख्या 7औं को मुक्तक राख्छु। सम्बन्धका कैयन मुद्दाहरू अझै छिन्न बाँकी छ, चिने जस्तो त लाग्थ्यो तिमीलाई चिन्न बाँकी छ। सम्बन्धका कैयन मुद्दाहरू अझै छिन्न बाँकी छ, चिने जस्तो त लाग्थ्यो तिमीलाई चिन्न बाँकी छ। छोएँ म गौरी शङ्करलाई छोएर आएको बतासले, छोएँ म गौरी शङ्करलाई
छोएर आएको बतासले मायाको पसलबाट एउटा मफलर किन्न बाँकी छ, मायाको पसलबाट एउटा मफलर किन्न बाँकी छ। क्रम संख्या 7 को यो मुक्तक थियो सीता ढुङ्गाना काफले रूपन्देहीदेखि। तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अम्बिका धिताल मेरो जिल्लावासी हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पहिलोपल्ट तपाईँलाई यसै कार्यक्रम देखेको छु। सुन्दर घिमिरे मन पराइदिनु भयो, धन्यवाद। लक्ष्मी रायमाझीलाई पनि धेरै धेरै धन्यवाद। अब क्रम संख्या 8 मा छु म। स्क्रिनमा 35 जना मुक्तक प्रेमीहरूलाई देखिरहेको छु। तपाईँहरू सबैलाई यथोचित अभिवादन छ, हार्दिक स्वागत छ। अम्बिका धिताल धन्यवाद धन्यवाद। लम्बी न छोडिदिए अचेल चौडी न छोडे, लम्बी न छोडिदिए अचेल चौडी न छोडे, कसैका पसिनामा बेशरम पौडी न छोडे। लम्बी न छोडिदिए अचेल चौडी न छोडे, कसैका पसिनामा बेशरम पौडी न छोडे। कतै नपुगेको देखेपछि सारा दौडिनेहरू, कतै नपुगेको देखेपछि सारा दौडिनेहरू। प्रज्ञा वर्षौं अघिदेखि मैले दौडिन छोडे, कतै नपुगेको देखेपछि सारा दौडिनेहरू। प्रज्ञा वर्षौं अघिदेखि मैले दौडिन छोडे। जिन्दगीको दौड परित्यागको यो मुक्तक थियो। बहिनी पिपला ढुङ्गानालाई पनि कार्यक्रम स्वागत छ। डीके घालेलाई हार्दिक धन्यवाद छ। अब प्रस्तुत गर्छु क्रम संख्या 9 को मुक्तक। बगाउँदा पसिना डुब्दो घामको गति हुन्छ। मुक्तकार प्रकाश बस्नेत गफाडीलाई कार्यक्रममा हार्दिक स्वागत छ। लक्ष्मी आचार्य दाङदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। लक्ष्मी ताम्राकारले नो साउन्ड भन्नुभयो। मेरो विचारमा साउन्ड आएको हुनुपर्छ। राजन सर बल्ल हाजिर भए। इन्दिरा चापागाई कथाकार पनि हुनुहुन्छ, मुक्तकार पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? सहन ताम्राकारले मैले सुन्न सकिनँ भन्नुभयो। म जान्न चाहन्छु के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? त्यसपछि म क्रम संख्या 9 को मुक्तकलाई जारी राख्नेछु। के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? कृपया जानकारी पाऊँ। उत्तम बेटवाल, मुक्तकार उत्तम बेटवाल धन्यवाद। लक्ष्मी रायमाझीले आफ्नो मुक्तक राख्नुभयो। आयो सनजी आयो, ठिक छ। नवराज घिमिरेले आयो तर सानो, मैले सकेसम्म ठुलो पारेको जस्तो लाग्छ, तथापि म ठुलो पार्दैछु। घनश्यामजी ठिक छ, म क्रम संख्या 9 को मुक्तक राख्छु। कुमार सञ्जय ठिक छ। बगाउँदा पसिना डुब्दो घामको गति हुन्छ, बगाउँदा पसिना डुब्दो घामको गति हुन्छ, पैताला भएर पिता प्रारब्धले पति हुन्छ। बगाउँदा पसिना डुब्दो घामको गति हुन्छ, पैताला भएर पिता प्रारब्धले पति हुन्छ। धरतीभरिका सारा सन्तानहरू भन न, धरतीभरिका सारा सन्तानहरू भन न, सन्तानको लागि बाबुको मूल्य कति हुन्छ। धरतीभरिका सारा सन्तानहरू भन न, सन्तानको लागि बाबुको मूल्य कति हुन्छ। एउटा पिताको मूल्य सोध्ने कोसिस गरेँ मैले। इन्दिरा चापागाईलाई धन्यवाद। गीता ओलीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार फिर्काएँ। विकास मल्लले सानो स्वर भन्नुभयो, मैले भरिसक्य ठुलो स्वर पारेको छु। निलम थापा भक्तपुरदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मीरा नेउपाने काभ्रेदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। निकै पछिदेखि मैले आजका 25 मध्ये 11वटा मुक्तकहरू 9वटा मुक्तकहरू राखेँ। अझै 16वटा बाँकी छन्। आजका सबै मुक्तकहरू सुकुमार हुन्। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट सदाझै मलाई हेरिरहनुभएका, सुनिरहनुभएका, यो मङ्सिरको चिसोमा पनि धैर्य साथ बसिरहनुभएका सबैलाई यथोचित अभिवादन छ। आभारी छु, खुसी छु। अब म क्रम संख्या 10 को मुक्तक राख्न चाहन्छु। क्रम संख्या 10 को मुक्तक। वर्तमानको साबुनले धमिलो अति धोइने रहेछ, कसैसँग यति प्रभावित भइन्छ पाउ छैन रहेछ। वर्तमानको साबुनले धमिलो अति धोइने रहेछ, कसैसँग यति प्रभावित भइन्छ पाउ छैन रहेछ। तारा जति नै दरो बनाउन खोजियोस् मन, तारा जति नै दरो बनाउन खोजियोस् मन, हर साँझ यसरी दुख्छ कि अनायासै रोइने रहेछ, हर साँझ यसरी दुख्छ कि अनायासै रोइने रहेछ। पिपला ढुङ्गानाले क्रम संख्या 9 दोहोऱ्याएर सुन्न मन गरिन्। पिपलाको लागि म क्रम संख्या 9 दोहोऱ्याउने छु। मुक्तकार शङ्कर गेवाली पोखरादेखि यहाँको लागि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पिपलाको लागि मैले क्रम संख्या 9 दोहोऱ्याउँछु भनेर नोट गरेँ। अब
म छु क्रम सङ्ख्या 11मा। एउटा प्रश्नैल मुक्तक छ। यो मनलाई बाँध्ने डोरी कहाँ भेटिएला, यो मनलाई बाँध्ने डोरी कहाँ भेटिएला, भ्रिकुटी जस्तै अर्की छोरी कहाँ भेटिएला, यो मनलाई बाँध्ने डोरी कहाँ भेटिएला, भ्रिकुटी जस्तै अर्की छोरी कहाँ भेटिएला। छिन्न भिन्न भयौँ हामी जात जाति मुन्तिर, छिन्न भिन्न भयौँ हामी जात जाति मुन्तिर, एकताको आगो फुक्ने लोरी कहाँ भेटिएला, एकताको आगो फुक्ने लोरी कहाँ भेटिएला। मैले यो मुक्तक राखेँ। स्क्रिनमा 30 जना साथीहरूले देखिरहेको छु। अब फेरि अर्को मुक्तक राख्छु। क्रम सङ्ख्या 12 को मुक्तक हो। सन्ध्या केसी ललितपुरदेखि सन्ध्याजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। उत्तम भेटवाल मन पराइदिनु भयो, धन्यवाद भने। क्रम सङ्ख्या 12 को मुक्तक प्रस्तुत गर्छु। हिसाब किताब भन्दा माथि कर्तव्य गर्नुपर्छ भनेर, हिसाब किताब भन्दा माथि कर्तव्य गर्नुपर्छ भनेर बिर्सन्छन् उक्लिएकाहरू फेरि तल झर्नुपर्छ भनेर। हरेक साँझ डुब्ने घामले कति सम्झाओस् कति, हिसाब किताब भन्दा माथि कर्तव्य गर्नुपर्छ भनेर बिर्सन्छन् उक्लिएकाहरू फेरि तल झर्नुपर्छ भनेर। हरेक साँझ डुब्ने घामले, हरेक साँझ डुब्ने घामले कति सम्झाओस् कति। ए मान्छेहरू एक दिन मैले पनि मर्नुपर्छ भनेर, ए मान्छेहरू मैले पनि एक दिन मर्नुपर्छ भनेर। उत्तम भेटवाललाई क्रम सङ्ख्या 11 को मन पर्यो, धन्यवाद भने। मैले आजका 25 मध्ये 12 वटा मुक्तकहरू मैले राखेँ। आजका सबै मुक्तकहरू सुकुमार हुन्, यहाँले कहिले नपढेको कहिले नसुनेको। हिजो र आज लेखिएका, हिजो 15 वटा लेखेँ र आज 10 वटा लेखेँ। अब राख्छु क्रम सङ्ख्या 13 को मुक्तक। फरक छ दुख्ने घाउ तर खाटो उही रहोस्, फरक छ दुख्ने घाउ तर खाटो उही रहोस्, नहोस् नयाँ फाटो भए फाटो उही रहोस्। फरक छ दुख्ने घाउ तर खाटो उही रहोस्, नहोस् नयाँ फाटो भए फाटो उही रहोस्। उभिन दिने यो माटो कति महान छ, उभिन दिने यो माटो कति महान छ के भनौँ। बाटो त बेग्लै भयो हाम्रो, बाटो त बेग्लै भयो हाम्रो, माटो उही रहोस्, बाटो त बेग्लै भयो हाम्रो, माटो उही रहोस्। सरू महर्जन किर्तिपुरदेखि सरूलाई पनि कार्यक्रममा स्वागत छ। कमला महत मन पराइदिनु भयो, धन्यवाद भने। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। नेपालभित्र र बाहिरबाट सदा चाहिँ मलाई साथ दिइरहनुहुने सबैप्रति आभारी छु। मैले आजका 25 मध्ये 13 वटा मुक्तकहरू राखेँ। कार्यक्रमको अन्त्यमा यहाँलाई दोहोऱ्याएर सुन्न मन लागेका कुनै मुक्तकहरू रहेछन् भने ती दोहोऱ्याउने छु। अब म प्रस्तुत गर्छु आजको क्रम सङ्ख्या 14 को मुक्तक। खुद्रा दुःखको बदलामा थोक साटिरहँदा, रोकाहरूसँग अलिकति शोक साटिरहँदा। खुद्रा दुःखको बदलामा खुद्रा दुःखको बदलामा थोक साटिरहँदा, रोकाहरूसँग अलिकति शोक साटिरहँदा। तारा जीवन आलोकित महसुस हुन्छ, तारा जीवन आलोकित महसुस हुन्छ, भोकाहरूसँग अलिकति भोक साटिरहँदा। खुद्रा दुःखको बदलामा थोक साटिरहँदा। सुमित्रा अधिकारी जो मलाई नियमित सुन्नुहुन्छ, ढिला आउनुभयो तथापि यहाँलाई कार्यक्रम स्वागत छ। पुष्कर गुरागाई सम्भवतः तपाईँ सङ्खुवा सभा वा भोजपुर कतातिर हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रम स्वागत छ। सुन्दरी घिमिरे खतिवडा धन्यवाद मन पराइदिनु भयो। अनि विश्वदर्शन ढुङ्गाना चितवनदेखि मित्र तपाईँलाई पनि कार्यक्रम स्वागत छ। बद्री प्रसाद ढकालसालाई पनि मैले कार्यक्रम स्वागत गरेँ। सन्तोष केसी पनौतीदेखि सन्तोषलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 14 वटा मुक्तकहरू राखेँ, मात्र 11 वटा मुक्तक छन्। केही छैन सुमित्राजी, यस कार्यक्रमको लाइभ मेरो वालमा सधैँ चाहिँ उपलब्ध हुनेछ र युट्युबमा पनि आजको लाइभलाई सुन्न सकिनेछ। क्रम सङ्ख्या 15 को मुक्तक राख्न चाहन्छु। हो माथि त छन् तर आकाश र घाम होइनन्, हो माथि त छन् तर आकाश र घाम होइनन्, इतिहास लेखाउँछन् सम्झिनै पर्ने नाम होइनन्। हो माथि त छन् तर आकाश र घाम होइनन्, इतिहास लेखाउँछन् सम्झिनै पर्ने नाम होइनन्। देखाए होलान् अलिकति शौर्य अलिकति लीला, देखाए होलान् अलिकति शौर्य अलिकति लीला। होइनन् यी मान्छेहरू पनि कृष्ण राम होइनन्, होइनन् यी मान्छेहरू पनि कृष्ण राम होइनन्। स्क्रिनमा मैले 36 जना मुक्तक प्रेमीहरूलाई देखेँ।
पुष्करजीले सङ्खुवा सभा नै हो भन्नुभयो। धन्यवाद। जनगणना पनि सकियो, 1-2 दिनमा कार्यले बन्द गर्नुहुन्छ होला। लाइन घलेला मैले धन्यवाद भने। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। दिदी वेद कुमारी नेउपाने अमेरिकादेखि यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। उत्तम भेट्वालले क्रम सङ्ख्या 14 को मुक्तक दोहोऱ्याएर सुन्न मन गर्नुभयो। मैले नोट गरेँ उत्तम भेट्वालको लागि यो, जो आफै पनि निकै राम्रा मुक्तकहरू लेख्नुहुन्छ। तपाईँको आफ्नो विशिष्ट शैली छ, मनपर्छ। चन्द्रकला आचार्य यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पुष्पा नेपाल सुवेदी यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मैले 25 मध्ये 15वटा मुक्तक राखेँ, 10वटा मुक्तक बाँकी छन्। डम्बरध्वज अवस्थी सुदूरपश्चिमबाट नमस्कार। मैले पनि नमस्कार फर्काएँ। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्नुभयो। गिरिराज डल्लाकोटी सर चितवनदेखि यहाँलाई पनि हार्दिक स्वागत छ। कोपिलाका प्रणेता हुनुहुन्छ। महेश प्रधान सर यहाँलाई पनि कार्यक्रममा ढिलै भए पनि स्वागत छ। महेश सर, मैले 2/3 मुक्तक त प्रस्तुत गरिसकेँ, 1/3 अझै पनि बाँकी छन् र सरको यो उपस्थितिको लागि आभारी छु। गङ्गा खड्का धन्यवाद। मन पराइदिनु भयो। जति सुन्दा नि मन नहगाउने मुक्तकहरू। चिसो छ मौसम, तथापि यहाँहरू मसँग हुनुहुन्छ, खुसी छु। दिल्ली अरियाल सर यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। निकै पछि सरको दर्शन पाइयो। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 16 को मुक्तक। सम्झने र बिर्सनेहरूको मुक्तक हो। मलाई बिर्स र भए मेरा गुणहरूलाई बिर्स, मलाई बिर्स र भए मेरा गुणहरूलाई बिर्स, बिर्स मेरो गीत मेरा सारा धुनहरूलाई बिर्स। मलाई बिर्स भए मेरा गुणहरूलाई बिर्स, बिर्स मेरो गीत मेरा सारा धुनहरूलाई बिर्स। के काम सम्झिएर सजाएका सारा सपनाहरू, के काम सम्झिएर सजाएका सारा सपनाहरू, बिर्स त्यो प्रेमको गगन र जुनहरूलाई बिर्स, बिर्स त्यो प्रेमको गगन र जुनहरूलाई बिर्स। बिर्सनेहरूलाई समर्पित मुक्तक थियो यो। स्क्रिनमा 37 जना मुक्तक प्रेमीहरूलाई देखिरहेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। मैले आजका 25 सुकुमार मुक्तकहरूमध्ये 16 मुक्तक यहाँलाई प्रस्तुत गरेँ। क्रम सङ्ख्या 17 को मुक्तक राख्छु र भनी पनि हाल्छु, करेली त होइन, कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने मैले प्रत्येक मुक्तकको क्रम सङ्ख्या राखेको छु। कार्यक्रमको अन्त्यमा यहाँका इच्छा पूरा गर्नेछु। क्रम सङ्ख्या 17 मा छु म। भ्रम र सत्य जोडिन्छन् लाग्छ पुल छ साथमा, भ्रम र सत्य जोडिन्छन् र लाग्छ पुल छ साथमा, सिकाइहरूले चुम्छन् अनि लाग्छ भुल छ साथमा। घनश्याम पौडेलको लागि म 16 नम्बर दोहोऱ्याउने छु। म 17 नम्बरमा छु। घनश्यामजीको लागि मैले यो मुक्तक दोहोऱ्याउने छु। 17 मा थिएँ म। भ्रम र सत्य जोडिन्छन् र लाग्छ पुल छ साथमा, सिकाइहरूले चुम्छन् अनि लाग्छ भुल छ साथमा। जो नजिक हुन्छन् ती टाढा जान्छन् काँडा भएर, जो नजिक हुन्छन् ती टाढा जान्छन् काँडा भएर। कोही आइदिन्छ नजिक र लाग्छ फुल छ साथमा, कोही आइदिन्छ नजिक र लाग्छ फुल छ साथमा। इन्दिरा चापागाईलाई धन्यवाद। वाचन मन पर्यो भन्नुभयो। नमराज घिमिरेले पनि स्वर फेरि सुनौ भन्नुभएको छ। मैले त्यो यहाँहरूको इच्छा कार्यक्रमको अन्त्यमा पुरा गर्नेछु। नमराज घिमिरे काभ्रेली मुक्तकार। रोहिणी रसिक विराटनगरदेखि ढिलै हुनुभयो। राम्रो मुक्तक लेख्नुहुन्छ, राम्रो उद्घोषण गर्नुहुँदो रहेछ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। क्रम सङ्ख्या 18 को मुक्तकमा छु म। गिरिराज डल्लाकोटी सर धन्यवाद। क्रम सङ्ख्या 18 को मुक्तक राख्न चाहन्छु। चन्द्रबहादुर पाल डडेलधुरादेखि। पालजी तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ पनि मेरो लाइभमा अक्सर नछुट्ने नाम हुनुहुन्छ, नछुट्ने प्रेमी हुनुहुन्छ, मित्र हुनुहुन्छ। हार्दिक स्वागत छ डडेलधुरादेखि। क्रम सङ्ख्या 18। बाँचेर गर्नुपर्ने सबै सबै श्रम सकिन्छ, अगाडि र पछाडि हुनेको क्रम सकिन्छ। बाँचेर गर्नुपर्ने सबै सबै श्रम सकिन्छ, अगाडि र पछाडि हुनेको क्रम सकिन्छ। इनाम र सुख शैलहरूले तर्साउँछन्, इनाम र सुख शैलहरूले तर्साउँछन्। जुन दिन बाँच्नुको सारा भ्रम सकिन्छ,
इनाम र सुख शैलहरूले तर्साउँछन्, जुन दिन बाँच्नुको सारा भ्रम सकिन्छ। जिन्दगीको भ्रमको मुक्तक राख्ने कोसिस गरेँ। क्रम सङ्ख्या 18 को मैले 25 मध्ये 18वटा मुक्तक राखेँ। चन्द्रजी केही छैन, यस कार्यक्रमको रिकर्डिङ यहाँले जुनसुकै बेला मेरो वालबाट सुन्न सक्नुहुनेछ र यो आजको लाइभ युट्युबमा पनि उपलब्ध हुनेछ। प्रेमको एउटा मुक्तक राख्छु। क्रम सङ्ख्या 19 मा छु म। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका सबैलाई नमन छ। सुभद्रा अधिकारीलाई मैले धन्यवाद भने। विकास मल्लको छोरा सानो बाबुलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। एक दिन सुजल पनि कवि होस्। सनलक्ष्मी ताम्राकार म्याडम, तपाईँलाई पनि कार्यक्रममा आइदिनु भयो, सुनिदिनु भयो, सुनिरहनु भएको छ, धन्यवाद भने। सुन्दर घिमिरेलाई पनि धन्यवाद भने। म 19औं नम्बरमा थिएँ। जल्नेहरूको हातमा कहिल्यै ताली हुँदैन, जल्नेहरूको हातमा कहिल्यै ताली हुँदैन, मनैमा ईश्वर भए पूजाको थाली हुँदैन। जल्नेहरूको हातमा कहिल्यै ताली हुँदैन, मनैमा ईश्वर भए पूजाको थाली हुँदैन। श्रद्धाको कति बस्छ त्यो बेग्लै कुरा हो, श्रद्धाको कति बस्छ त्यो बेग्लै कुरा हो। हृदयको सिंहासन कहिल्यै खाली हुँदैन, हृदयको सिंहासन कहिल्यै खाली हुँदैन। मैले प्रेमको मुक्तक राखेँ। तिला लेखाली बेलबारीदेखि निकै ढिला, तथापि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब फेरि अर्को मुक्तक राख्छु। क्रम सङ्ख्या 20 को मुक्तक हो। अस्मिता ढुङ्गाना, नमस्कार फर्काएँ। गणेश नेपालीलाई पनि कार्यक्रममा स्वागत गरे। मुक्तकार गणेश नेपाली। मिना चौलागाई, धन्यवाद भने तपाईँलाई। क्रम सङ्ख्या 20 मा छु म। पुजारी त हुन् प्रसाद किनाएर जान्छन्, देखेर दिन दुखी हुने खाने घिनाएर जान्छन्। पुजारी त हुन् प्रसाद किनाएर जान्छन्, देखेर दिन दुखी हुने खाने घिनाएर जान्छन्। हो निप्छन् सपुतहरू हाम्रै आँखा अघिल्तिर, हो निप्छन् सपुतहरू हाम्रै आँखा अघिल्तिर, तर स्वतन्त्रताको आकाश चिनाएर जान्छन्। हो निप्छन् सपुतहरू हाम्रै आँखा अघिल्तिर, तर स्वतन्त्रताको आकाश चिनाएर जान्छन्। मैले देशका सपुतहरूको मुक्तक राखेँ। सन्तोष केसी पनौती मल्पीदेखि सन्तोषलाई 19 नम्बर फेरि दोहोऱ्याएर सुन्न मन लाग्यो। म दोहोऱ्याउने छु सन्तोष केसीको लागि। 3-4वटा मुक्तकहरू दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ। लक्ष्मण विष्टलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। आजका लागि निश्चित गरिएका 25 मध्ये मैले 20वटा मुक्तक राखेँ। मात्र 5वटा मुक्तकहरू बाँकी छन्। 20% मुक्तकहरू बाँकी छन्। ती क्रमशः राख्नेछु। घनश्याम पौडेललाई मैले धन्यवाद भने। ठिला लेखाली धन्यवाद भने। अब अर्को 21औं नम्बरको मुक्तक राख्छु। आजको क्रम सङ्ख्या 21 को। उज्यालोमा पनि अनेक शीतकारहरूले सताउँछन्, उज्यालोमा पनि अनेक शीतकारहरूले सताउँछन्, सारा शहीदका रगत र धिक्कारहरूले सताउँछन्। उज्यालोमा पनि अनेक शीतकारहरूले सताउँछन्, सारा शहीदका रगत र धिक्कारहरूले तर्साउँछन्। कसरी निदाउने होला गमलामा फूल फुलाएर, कसरी निदाउने होला गमलामा फूल फुलाएर। अँध्याराबाट आएका ती चित्कारहरूले सताउँछन्, अँध्याराबाट आएका ती चित्कारहरूले तर्साउँछन्। मैले क्रम सङ्ख्या 21 को मुक्तक राखेँ। सन्ध्या केसीलाई धन्यवाद भने। एकछिन उत्तम भैटवालले क्रम सङ्ख्या 20 फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो। गङ्गा खड्कालाई धन्यवाद भने। उत्तम भैटवालको लागि क्रम सङ्ख्या 20 दोहोऱ्याउने छु, जरुर म नोट गर्छु। मैले 25 मध्ये 21वटा मुक्तकहरू राखेँ। गङ्गा खड्का धन्यवाद भने। कमला महतले भन्नुभयो, आहा सबै सुन्दर र अब्बल छन्। मेरो रोजाइ 20 नम्बरको फेरि। कमला महतजीको लागि पनि 20 नम्बर फेरि मैले त्यो नोट गरेँ। उत्तमजीले पनि त्यो सुन्न चाहनु भएको छ। म क्रम सङ्ख्या 22 मा छु। अब धेरै मुक्तकहरू बाँकी छैनन्। क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु। हरेक खुकुरीको अन्तिम प्रहार हुन्छ र सकिन्छ,
हरेक खुकुरीको अन्तिम प्रहार हुन्छ र सकिन्छ, प्रत्येक वसन्तको अन्तिम बहार हुन्छ र सकिन्छ। हरेक खुकुरीको अन्तिम प्रहार हुन्छ र सकिन्छ, प्रत्येक वसन्तको अन्तिम बहार हुन्छ र सकिन्छ। खोजिरहेर खुसी, खोजिरहेर सफलताको शिखर, खोजिरहेर खुसी, खोजिरहेर सफलताको शिखर। मान्छेको जीवनलाई मृत्यु उपहार हुन्छ र सकिन्छ, मान्छेको जीवनलाई मृत्यु उपहार हुन्छ र सकिन्छ। चन्द्रकला आचार्यले मिठा मुक्तक सबै अति सुन्नु लाग्नेछन् भन्नुभयो। धन्यवाद। तपाईहरूका यी प्रतिक्रियाहरूले, तपाईहरूका यी धैर्यहरूले, तपाईहरूको यो उपस्थितिले, गरिमामय उपस्थितिले मलाई मुक्तक लेखिरहन, लाइभ गरिरहन र तपाईहरूमाझ आइरहन प्रेरित गर्छन्। फेसबुकको मेरो वाल यदि यहाँले याद गर्नुभएको छ भने झन्डै 5 हप्तादेखि खाली छ, तर म लाइभबाट बिदा हुन सकेको छैन। लाइभमा हाम्रो भेट भइरहनेछ। क्रम संख्या 23 मा जान चाहन्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट मलाई हेरिरहनुभएका र सुनिरहनुभएका सबै मुक्तक प्रेमी मित्रहरूमा मेरो यथोचित अभिवादन छ, नमस्कार छ र सबैलाई हार्दिक स्वागत छ। कदाचित मैले यहाँका नाम मुक्तक वाचन गरिरहँदा नदेखेर लिन छुटाएँ भने माफ दिनुहोला। यहाँहरूलाई मेरो जहिले पनि श्रद्धा छ, नमस्कार छ। क्रम संख्या 23 को मुक्तक राख्न चाहन्छु। राजनीतिको मुक्तक हो। हामीले हाम्रा अहङ्कारहरूलाई रत्याइरह्यौँ रहो, हामीले हाम्रा अहङ्कारहरूलाई रत्याइरह्यौँ रहो, जसले सत्य देखायो उसैलाई लत्याइरह्यौँ रहो। हामीले हाम्रा अहङ्कारहरूलाई रत्याइरह्यौँ रहो, जसले सत्य देखायो उसैलाई लत्याइरह्यौँ रहो। सुनको लङ्का देखाए र देखाए जापान जस्तै नेपाल, सुनको लङ्का देखाए र देखाए जापान जस्तै नेपाल। चुनाव जित्नेहरूका चिल्ला कुरा पत्याइरह्यौँ रहो, चुनाव जित्नेहरूका चिल्ला कुरा पत्याइरह्यौँ रहो। मैले यो मुक्तक राखेँ क्रम संख्या 23 मा। राजनीतिको मुक्तक थियो। स्क्रिनमा 29 जना बन्धुहरूलाई देखिरहेको छु। मसँग मात्र 2वटा मुक्तकहरू बाँकी छन्, क्रम संख्या 24 र 25। त्यसपछि कार्यक्रमको अन्त्यमा म यहाँहरूका केही अनुरोध मुक्तकहरू छन्, ती प्रस्तुत गर्नेछु। छातीले गोली थाप्छ गलाको प्रश्न बेकार छ, छातीले गोली थाप्छ गलाको प्रश्न बेकार छ। हिमशिखरमा दरहरा र तलाको प्रश्न बेकार छ, छातीले गोली थाप्छ गलाको प्रश्न बेकार छ। हिमशिखरमा दरहरा र तलाको प्रश्न बेकार छ। जुन देशमा कवि र कलाकार उपचार पाउँदैनन्, जुन देशमा कवि र कलाकार उपचार पाउँदैनन्, त्यहाँ कविता बेकार छ, जुनसुकै कला बेकार छ। जुन देशमा कवि र कलाकार उपचार पाउँदैनन्, त्यहाँ कविता बेकार छ, जुनसुकै कला बेकार छ। मैले यो मुक्तक राखेँ। सुजल मल्ल, मेरो साथीको छोरा सुजलले भन्यो, हजुरले कस्तो राम्रो मुक्तक बनाउनुहुन्छ भनेर। सुजल बाबु, यी सबै अभ्यासको कुरा हो। तिमी राम्रो चित्र बनाउँछौ, त्यो तिम्रो अभ्यासको कुरा हो। म मुक्तक लेख्न कोसिस गर्छु, त्यो मेरो अभ्यासको कुरा हो। घनश्याम पौडेलले आहा निकै सुन्दर राजनीतिक मुक्तक भन्नुभयो। मसँग मात्र एउटा मुक्तक बाँकी छ। आजका 25 मध्ये अन्तिम मुक्तकमा छु। आज समयवश 25 मा 25वटा मुक्तकहरू सुकुमार मुक्तक थिए। म अन्तिम मुक्तकमा छु। स्क्रिनमा 29 जनालाई देखिरहेको छु। आजको अन्तिम मुक्तक राख्न चाहन्छु। क्रम संख्या 25 को मुक्तक हो। वनको गहन निरक्तामा पनि चराहरू गाइरहन्छन्, वनको गहन निरक्तामा पनि चराहरू गाइरहन्छन्। कोही जान्छन् जीवनबाट, कोही भने आइरहन्छन्। वनको गहन निरक्तामा पनि चराहरू गाइरहन्छन्, कोही जान्छन् जीवनबाट, कोही भने आइरहन्छन्। सकिन त सकिन्छन् हर त्रास र मधुमासहरू, सकिन त सकिन्छन् हर त्रास र हर मधुमासहरू। बिर्सन खोज्दा पनि कोही यादभित्र छाइरहन्छन्, सकिन त सकिन्छन् हर त्रास र हर मधुमासहरू। बिर्सन खोज्दा पनि कोही यादभित्र छाइरहन्छन्। उत्तम भेटवालले क्रम संख्या 24 पनि फेरि सुन्न मन गर्नुभयो। मुक्तकार उत्तम भेटवालले। म तपाईँको लागि क्रम संख्या 24 पनि दोहोऱ्याउने छु। यसरी मैले आजका लागि निर्धारित 25 मध्ये 25वटा मुक्तकहरू यहाँहरूको लागि राखेँ। यहाँले धैर्य साथ मलाई सुन्नुभयो। केही साथीहरू बिचमा आउनुभयो। यहाँ केही अनुरोध मुक्तकहरू छन्,
यहाँले छुटेका मुक्तकहरू ती अनुरोध मुक्तकहरूमा सुन्न सक्नुहुनेछ। आज धेरै अनुरोध मुक्तकहरू छैनन्, मलाई पनि सजिलै हुने भयो। म ती अनुरोध मुक्तक सुनाउन चाहन्छु, दोहोऱ्याउन चाहन्छु। अनि क्रम सङ्ख्या 24 4 नम्बरको फेरि सुन्न पाऊँ भन्नुभयो तुलसी कोजुले। तुलसी कोजुको लागि 4 नम्बर म दोहोऱ्याउने छु। बाँकी साथीहरूको कदाचित कुनै दोहोरिनु पर्ने छ भने, खास कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन छ भने, सबै त होइन, छुटेको कारणले त्यो म दोहोऱ्याउने छु। कमला महतलाई मैले धन्यवाद भने र म तुलसी कोजुको अनुरोधदेखि सुरु गर्छु। क्रम सङ्ख्या 4 को जिन्दगीले धार बदल्छ दुई भङ्गालो भएर, दुखी रहन्छ अतीत स्मृतिको सङ्गालो भएर। जिन्दगीले धार बदल्छ दुई भङ्गालो भएर, दुखी रहन्छ अतीत स्मृतिको सङ्गालो भएर। ओ तारा म एक्लै खुसी छु, एक्लै ठिक छु। ओ तारा म एक्लै खुसी छु, एक्लै ठिक छु। रुनु छैन पछि अहिले एकछिन अङ्गालो भएर, रुनु छैन पछि अहिले एकछिन अङ्गालो भएर। उत्तम भेटवालले भन्नुभयो सुनिएन तर यताबाट क्ल्याप आइरहेको छ है भनेर। के यहाँले मलाई सुन्न सकिरहनु भएको छैन स्पष्टसँग? म त्यो जान्न चाहन्छु। स्पष्टसँग सुनिरहनु भएको छ? मैले अनुरोध मुक्तकको क्रम सङ्ख्या 4 तुलसी कोजुको लागि राखेँ। मलाई स्पष्ट सुन्न सकिएको छ? म त्यो जान्न चाहन्छु र बाँकी अनुरोध मुक्तकहरू प्रस्तुत गरौँला। मेरो स्वर स्पष्ट सुन्न सकिएको छ? कार्यक्रमको अन्तिममा छु म। धेरै बेला नल्याउँदिने चिसोमा के मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म छु यतिखेर। नवराज घिमिरे ठिक छ, धन्यवाद। मिना चौलागाई धन्यवाद, सुनिएको रहेछ। उत्तमजीकोमा कुनै समस्या हुनुपर्छ। बहिनी पिपला ढुङ्गानालाई क्रम सङ्ख्या 9 को मुक्तक दोहोऱ्याएर सुन्न मन लागेको थियो, म त्यो सुनाउँछु। बगाउँदा बाबुको मुक्तक हो, आमाको मुक्तकहरू हामीले धेरै सुन्यौँ। बगाउँदा पसिना डुब्दो घामको गति हुन्छ, पैताला भएर पिता प्रारब्धले पति हुन्छ। बगाउँदा पसिना डुब्दो घामको गति हुन्छ, पैताला भएर पिता प्रारब्धले पति हुन्छ। धरतीभरिका सारा सन्तानहरू भन न, धरतीभरिका सारा सन्तानहरू भन न, सन्तानको लागि बाबुको मूल्य कति हुन्छ। धरतीभरिका सारा सन्तानहरू भन न, सन्तानको लागि बाबुको मूल्य कति हुन्छ। कमल पोखरेललाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। पुष्पा नेपालीलाई पनि मैले धन्यवाद भने, सुनिएको छ भन्नुभयो। उत्तम भेटवालले भन्नुभएको कुरा मैले बल्ल बुझेँ। मुक्तक भन्नु पराएर उहाँ ताली बजाइरहनु भएको छ। यहाँको ताली मैले सुन्न पाइनँ, त्यो तालीलाई मैले महसुस गरेँ, आभार व्यक्त गरेँ। तपाईँको तालीको लागि आभार व्यक्त गरेँ। कुनै दिन कुनै कार्यक्रममा तपाईँको मुक्तक पनि यसै गरी सुन्न पाऊँ मैले। कमल पोखरेलको नमस्कार मैले फर्काइसकेको छु। अर्को अनुरोध मुक्तक छ, म हेर्छु कसको अनुरोध मुक्तक थियो। अर्को धेरै अनुरोधहरू छैनन् आज। लक्ष्मी पोखरेललाई कार्यक्रमको अन्त्यतिर भए पनि मैले स्वागत गरेँ। ढिला हुनुभयो, स्वागत गरेँ। यसको रेकर्डिङ मेरो वालमा सुन्न सकिनेछ। उत्तम भेटवालले क्रम सङ्ख्या 14 को मुक्तक सुन्न चाहनु भएको थियो, त्यो दोहोऱ्याउँछु। खुद्रा दुःखको बदलामा थोक साटिरहँदा, रोकाहरूसँग अलिकति शोक साटिरहँदा। खुद्रा दुःखको बदलामा थोक साटिरहँदा, रोकाहरूसँग अलिकति शोक साटिरहँदा। तारा जीवन आलोकित महसुस हुन्छ, तारा जीवन आलोकित महसुस हुन्छ। भोकाहरूसँग अलिकति भोक साटिरहँदा, भोकाहरूसँग अलिकति भोक साटिरहँदा। स्क्रिनमा 27 जना मित्रहरूलाई देखेँ। अनि घनश्याम पौडेलजी सायद इलामदेखि र नवराज घिमिरेले क्रम सङ्ख्या 16 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। कमल पोखरेल बल्ल मैले सम्झेँ, भैरवादेखि हाम्रो भेट भएको थियो। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 16 मा छु। अनुरोध मुक्तक हो। घनश्याम पौडेलजी र नवराज घिमिरेजीले अनुरोध गर्नुभएको, म त्यो राख्न चाहन्छु। देवेन्द्र कारणजितले भन्नुभयो राजन सर मेरो मुक्तक पनि पढिदिनुहोस् है, रात्रिकालीन मुक्तक। देवेन्द्र सरको मुक्तक म अफिसमा पढ्छु। यो आज विशुद्ध मेरो लाइभ भएको हुनाले सरको मुक्तक पढ्न म समर्थ छु, क्षमा गर्नुहोला। म क्रम सङ्ख्या 16 को मुक्तक राख्छु। मलाई बिर्स र भए मेरा गुणहरूलाई बिर्स, मलाई बिर्स र भए मेरा गुणहरूलाई बिर्स। बिर्स मेरो गीत, मेरा सारा धुनहरूलाई बिर्स। के काम सम्झिएर सजाएका सारा सपनाहरू, के काम सम्झिएर सजाएका सारा सपनाहरू। बिर्स त्यो प्रेमको गगन र जुनहरूलाई बिर्स, बिर्स त्यो प्रेमको गगन र जुनहरूलाई बिर्स। मैले यो अनुरोध पुरा गरेँ घनश्याम पौडेलजी र नवराज घिमिरे शिखर मुक्तकारको लागि। अनि
भाइ सन्तोष केसीले मल्पीदेखि 19 नम्बरको मुक्तक दोहोऱ्याएर सुन्न पाऊँ भन्नुभएको थियो। सन्तोष केसीको लागि म क्रम सङ्ख्या 19 को मुक्तक दोहोऱ्याउँछु। जल्नेहरूको हातमा कहिल्यै ताली हुँदैन, मनैमा ईश्वर भए पूजाको थाली हुँदैन। जल्नेहरूको हातमा कहिल्यै ताली हुँदैन, मनैमा ईश्वर भए पूजाको थाली हुँदैन। श्रद्धाको कति बस्छ त्यो बेग्लै कुरा हो, श्रद्धाको कति बस्छ त्यो बेग्लै कुरा हो। हृदयको सिंहासन कहिल्यै खाली हुँदैन, हृदयको सिंहासन कहिल्यै खाली हुँदैन। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई विभिन्न मुक्तक प्रेमीहरूले सुनिरहनु भयो, हेरिरहनु भयो। मैले आज 8:30 बजे मेरो 39औं लाइभ हुन्छ भनेर आज बिहानदेखि सूचना मेरो वालमा राखेको थिएँ। कतिले हेर्न भ्याउनु भयो, कतिले हेर्न भ्याउनु भएन। कति मित्रहरूका व्यस्तताहरू थिए होलान्। केही साथीहरू भर्खरै मात्र पनि देखा परिरहनु भएको छ, जस्तो कि अनिता यात्री काठमाडौँदेखि, राजेश दास हेटौँडादेखि ढिला हुनुभयो। मैले अनुरोध मुक्तकको पनि म अन्तिममा छु, तथापि तपाईँलाई कार्यक्रममा स्वागत छ। यस कार्यक्रमको रेकर्डिङ मेरो वालमा र युट्युबमा पनि हेर्न सकिनेछ। क्रम सङ्ख्या 20 को मुक्तकार उत्तम बेटवाल र साहित्यकार कमला महतले सुन्ने मन गर्नुभएको छ। तपाईँको लागि क्रम सङ्ख्या 20 को मुक्तक दोहोऱ्याउँछु। पुजारी त हुन् प्रसाद किनाएर जान्छन्, देखेर दिन दुखी हुने खाने घिनाएर जान्छन्। पुजारी त हुन् प्रसाद किनाएर जान्छन्, देखेर दिन दुखी हुने खाने घिनाएर जान्छन्। हो निप्छन् सपुतहरू हाम्रै आँखा गिल्तिर, हो निप्छन् सपुतहरू हाम्रै आँखा गिल्तिर। तर स्वतन्त्रताको आकाश चिनाएर जान्छन्, तर स्वतन्त्रताको आकाश चिनाएर जान्छन्। मैले यो क्रम सङ्ख्या 20 को मुक्तक पनि दोहोऱ्याएँ। उत्तम भेटवालले भन्नुभयो यो समय नसकियो हुन्थ्यो जस्तो लागिरहेछ। तपाईँको प्रेमलाई, तपाईँको अभावलाई म बुझ्छु, आभारी छु। तपाईँ आफै असाध्यै सुन्दर मुक्तक लेख्नुहुन्छ। हरायो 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 भन्ने अनुप्रासका तपाईँका केही मुक्तकहरू छन्, म कहिल्यै बिर्सन्न उत्तमजी। अनि इन्दिरा चपागाईले 18 नम्बर फेरि दोहोऱ्याएर सुन्न पाऊँ भन्नुभएको थियो। 18 नम्बर इन्दिरा चपागाई। लक्ष्मी पोखरेललाई धन्यवाद। इन्दिराजी तपाईँको लागि मैले 18 दोहोऱ्याउने भएँ। केबी पारखी निकै ढिला जापानदेखि, तथापि तपाईँलाई स्वागत छ। इन्दिराजी ओखलढुङ्गादेखि तपाईँलाई म 18 नम्बरको मुक्तक दोहोऱ्याएर सुनाउँछु। हिरा कण्डेल असाध्यै ढिला सधैँ सुनिरहनुहुन्थ्यो, सधैँ ढिला हुनुभयो। तपाईँले आजको कार्यक्रमको मन भयो भने, इच्छा भयो भने लाइभ सुन्न सक्नुहुनेछ। म इन्दिरा चपागाईको लागि क्रम सङ्ख्या 18 दोहोऱ्याउँछु। बाँचेर गर्नुपर्ने सबै श्रम सकिन्छ, अगाडि र पछाडि हुनेको क्रम सकिन्छ। बाँचेर गर्नुपर्ने सबै श्रम सकिन्छ, अगाडि र पछाडि हुनेको क्रम सकिन्छ। इनाम र सुख शैलहरूले तर्साउँछन्, इनाम र सुख शैलहरूले तर्साउँछन्। जुन दिन बाँच्नुको सारा भ्रम सकिन्छ, जुन दिन बाँच्नुको सारा भ्रम सकिन्छ। मैले इन्दिराजीको लागि क्रम सङ्ख्या 18 को मुक्तक दोहोऱ्याएँ। अब मात्र एउटा अनुरोध मुक्तक बाँकी छ, त्यो दोहोऱ्याउँछु र आजको लाइभबाट म बिदा माग्छु। क्रम सङ्ख्या 24 को मुक्तकार उत्तम बेटवालले सुन्ने मन गर्नुभएको थियो। तपाईँ र तपाईँ सहितका साथीका लागि म क्रम सङ्ख्या 24 को मुक्तक दोहोऱ्याउँछु। अनिता यात्रीले भन्नुभयो म सुन्दैछु दाजु, मेरो अहिलेको परिस्थिति नै त्यस्तै छ, अलि पछि आएँ तैपनि सुनेर आनन्द लिँदैछु, धन्यवाद। केबी पारखीले यसको रेकर्ड सुन्छु भन्नुभयो, मलाई खुसी लाग्नेछ। हामी लेख्छौँ, किन लेख्छौँ? कसैलाई सुनाउन लेख्छौँ, हामी लेख्छौँ कसैले पढिदियोस् भनेर लेख्छौँ। नलेख्ने हो भने त त्यो कविता, त्यो कथा, त्यो मुक्तक हाम्रो हृदयभित्रै थियो नि। हाम्रो हृदयलाई वा कसैको हृदयलाई पढ्नका लागि सुनिन्छ, लेखिन्छ। विकास मल्लको छोरा सुजलले एकदम सुन्दर मुक्तकहरू सुनाउनु भयो भनेका छन्। सुजलको उमेर कति भयो मलाई थाहा छैन, तर बाबु एक दिन तिमी पनि राम्रो कवि हुनु, कवितामा रुचि भयो भने। म अन्तिम मुक्तक राजकुमार भट्टराई विराटनगरदेखि, तपाईँलाई पनि कार्यक्रम स्वागत छ। अत्यन्त ढिला तथापि तपाईँलाई कार्यक्रम स्वागत छ। म अन्तिम मुक्तक सुनाउँछु, आजको अन्तिम मुक्तक 24 को अनुरोध मुक्तको, त्यसपछि बिदा माग्छु। छातीले गोली थाप्छ गलाको प्रश्न बेकार छ, छातीले गोली थाप्छ गलाको प्रश्न बेकार छ। हिम शिखरमा धरहरा र तलाको प्रश्न बेकार छ, छातीले गोली थाप्छ गलाको प्रश्न बेकार छ। हिम शिखरमा धरहरा र तलाको प्रश्न बेकार छ। जुन देशमा कवि र कलाकार उपचार पाउँदैनन्, जुन देशमा कवि र कलाकार उपचार पाउँदैनन्,
त्यहाँ कविता बेकार छ, जुनसुकै कला बेकार छ। जुन देशमा कवि र कलाकार उपचार पाउँदैनन् त्यहाँ कविता बेकार छ, जुनसुकै कला बेकार छ। राजकुमार बानिया ताप्लेजुङबाट काठमाडौँ हुनुहुन्छ यतिखेर। सायद मैले यसरी आजका 25 मध्ये 25 मुक्तकहरू सुनाएँ। संयोगले आजका 25 मुक्तकहरू सुकुमार मुक्तकहरू थिए। आफ्नो नियमित मासिक मुक्तक लाइभको 39औं श्रृङ्खलामा थिएँ म। सदा चाहिँ मलाई जसले हेर्नुभयो, सुन्नुभयो र हौसला दिनुभयो वा मेरा मुक्तकहरू मन पराएर मलाई उत्साहित गर्नुभयो, तपाईँहरू सबैप्रति म आभारी छु, ऋणी छु। तपाईँहरूको समयको लागि म यो समय यो साथ कहिले पनि बिर्सेन्न। विजय यादव एकदम ढिला हुनुभयो, तथापि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। यसरी आज मलाई 8:30 देखि 9:16 करिब 46 मिनट साथ दिनुहुने सबै मुक्तक मनहरूमा, सबै मुक्तक प्रेमीहरूमा, मेरा अनन्य मित्रहरूमा म आफ्नो हृदयदेखिको आभार व्यक्त गर्न चाहन्छु। सबै कुरा यथावत रह्यो भने मेरो 40औं भागमा, 40औं एपिसोडमा, 40औं खण्डमा, मुक्तक लाइभको 40औं खण्डमा यहाँसँग फेरि भेट हुनेछ पुस महिनाको अन्तिमतिर। मेरो भाइ मामाको छोरा सुदीप, तिमीलाई पनि कार्यक्रममा स्वागत छ। यस कार्यक्रमको रिकर्ड तिमीले मेरो वालबाट सुन्न सक्नेछौ, अरू मित्रहरूले पनि सुन्न सक्नुहुनेछ। र यो आजको लाइभको रिकर्ड मेरो युट्युबमा पनि मेरा 39वटा लाइभका रिकर्डहरू सुन्न सकिनेछ। दीक्षा कोइराला, यहाँलाई पनि हार्दिक आभार छ, स्वागत छ। कमल पोखरेललाई पनि मैले शुभरात्रि भने, सबैलाई शुभरात्रि भने, सबैलाई नमस्कार गरेँ। अर्को महिना फेरि भेटौँला। हवस् त, शुभरात्रि।